धमाधम अमेरिकी उच्च अधिकारीहरूको भ्रमण नेपालमा हुँदै एमसिसी अनुमोदनबारे छलफल हुँदै अमेरिकाको अहिलेसम्मकै ठूलो घोषणा रुससँग हतियार किनेको भन्दै भारतमाथि लगायो प्रतिबन्ध। आजबाट नेपालमा ई पासपोर्ट लागू भयो। पासपोर्टकै कारण विदेशमा हेपिनुपर्ने दिन गए र चीनले हाइपरसोनिक मिसाइल अमेरिकामाथि प्रहार गर्न सक्ने अमेरिकी अधिकारीको चेतावनी, सचेत रहन आग्रह। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि नेपालमा अमेरिकी अधिकारीहरूको धमाधम भ्रमणहरू हुन थालेको छ। देउवा प्रधानमन्त्री भए लगतै एमसिसीकी उपप्रमुख फातिमा सुमार नेपाल आएकी थिइन्। देउवा यसअघि प्रधानमन्त्री हुँदा नै एमसिसीमा सम्झौता भएको थियो। उनी प्रधानमन्त्री बनेपछि यसलाई पारित गर्ने पहल बढेको छ, तर दलहरूबीच सहमति बन्न नसक्दा 50 अर्ब नेपाली रुपैयाँ बराबरको आर्थिक सहयोग भनिएको एमसिसी सम्झौता पारित हुन सकेको छैन। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड ल्यूको आजबाट नेपाल भ्रमण हुँदैछ। उनी दक्षिण तथा मध्य एसियाली मामला हेर्ने अमेरिकी उच्च अधिकारी हुन्। लू एसियाली मूलका अमेरिकी नागरिक हुन्। उनले अमेरिकी विदेश मन्त्रालयको कर्मचारीका रूपमा भारत र पाकिस्तानमा समेत काम गरेका थिए। ओबामा राष्ट्रपति हुँदा अल्बानिया र किर्गिस्तानको राजदूत समेत भएका थिए। लू आएको भोलिपल्ट अर्थात् बिहिबार दक्षिण तथा मध्य एसियाली मामला हेर्ने अमेरिकी उपसहायक विदेश मन्त्री किल्ली केडरलिङ पनि आउँदैछिन्। अमेरिकी दूतावासले यसबारे जानकारी दिइसकेको छ। उनले नेपालका उच्च अधिकारीदेखि नागरिक समाजका अगुवाहरूलाई भेट्ने तय भएको जनाइएको छ। देउवाकालमा अमेरिकी अधिकारीहरूको भ्रमण बढ्नुलाई चासोको साथ हेरिएको छ। यसअघि बेलायत भ्रमणमा उनले अमेरिकी राष्ट्रपति जो बाइडेनसँग भेटवार्ता गरेका थिए। अमेरिकाले चीनको चासो दक्षिण एसियामा बढेपछि सतर्कता अपनाएको छ। उसले नेपालमा निकै चासो बढाइरहेको छ। अमेरिकाले भारतमाथि आर्थिक सहित कयौं प्रतिबन्ध लगाउने भएको छ। भारतले केही समय पहिले रुससँग S-400 मिसाइल डिफेन्स सिस्टम किन्ने सम्झौता गरेको थियो। सम्झौता अनुसार रुसले भारतलाई यो मिसाइल डिफेन्स सिस्टम दिन सुरु गरेपछि अमेरिकाले प्रतिबन्ध लगाउने भएको हो। केही समय पहिले अमेरिकाका केही सांसदहरूले भारतको पक्षमा एउटा संशोधन पनि पेश गरेका थिए, तर अमेरिकाले भारतलाई प्रतिबन्ध छुट दिनेतर्फ कुनै कदम उठाएको छैन। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताका अनुसार रुससँग S-400 मिसाइल डिफेन्स सिस्टम किनेपछि भारतमाथि लगाइने प्रतिबन्धमा छुट दिनेबारे अमेरिकाले कुनै निर्णय गरेको छैन। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले भने, हामी आफ्ना सबै सहयोगीहरू र साझेदारहरूलाई रुससँग यस्ता सम्झौता नगर्न आग्रह गर्छौँ जसका कारण कात्सा एक्ट अन्तर्गत प्रतिबन्ध लगाउने खतरा हुन्छ। हामीले भारतसँग रुसी हतियारको लेनदेनको सम्बन्धमा सम्भावित छुटका विषयमा कुनै निर्णय गरेका छैनौँ। कात्सामा कुनै किसिमको छुटको प्रावधान छैन। भारतले किनेका रुसी S-400 मिसाइल डिफेन्स सिस्टम कात्साको दायरामा आउन सक्छन्। अमेरिकाले कात्सा अन्तर्गत इरान, उत्तर कोरिया र रुसमाथि प्रतिबन्ध लगाएको छ। कात्सा कानुन अनुसार अमेरिकाले ती देशहरूमाथि पनि प्रतिबन्ध लगाउँछ जसले रुससँग महत्त्वपूर्ण रक्षा सम्झौता गर्छन्। 2014मा रुसले क्रिमियामा गरेको कब्जा र 2016मा अमेरिकी राष्ट्रपति निर्वाचनमा गरेको हस्तक्षेपपछि अमेरिकाले यो कानुन बनाएको हो। यसअघि अमेरिकाकी उपविदेश मन्त्री बेडी शेरमनले नयाँ दिल्लीमा पत्रकारहरूसँग भनेकी थिइन्, जुनसुकै देशले S-400 प्रयोग गर्ने निर्णय गर्छ उनीहरूको सम्बन्धमा हाम्रो नीति सार्वजनिक रहेका छन्। हामीलाई यो खतरनाक छ र कसैको पनि सुरक्षा हितमा छैन भन्ने लाग्छ। रुससँग S-400 मिसाइल डिफेन्स सिस्टम किनेकै कारण अमेरिकाले टर्कीमाथि प्रतिबन्ध लगाइसकेको छ, जबकि टर्की नेटोको सदस्य देश हो। वैदेशिक यात्राका लागि यसअघि मेसिन रिडेबल पासपोर्ट MRP प्रयोग हुँदै आएकोमा बुधबारदेखि सरकारले विद्युतीय राहदानी ई पासपोर्ट कार्यान्वयनमा ल्याएको छ। नयाँ पासपोर्ट लिनेहरूलाई अबदेखि विद्युतीय पासपोर्ट दिइने राहदानी विभागका अधिकारीहरूले बताएका छन्। सुरुका 10 दिन परीक्षणको रूपमा हेरिने भएकाले सीमित सङ्ख्यामा मात्रै राहदानी वितरण गरिने बताइएको छ। त्यसपछि भने प्राविधिक पक्षहरूको अध्ययन गरेर नयाँ बनाउन आउने वा पुरानो राहदानीको समयावधि सकिएका सबैलाई ई पासपोर्ट नै दिइने अधिकारीहरूले बताएका छन्। ई पासपोर्टमा भएको विद्युतीय चिप्समा व्यक्तिको सबै विवरण हुने भएकाले साइबर कानुनका कतिपय जानकारले भने सुरक्षाबारे चिन्ता व्यक्त गरेका छन्। लामो समयसम्म प्रयोगमा रहेको हस्तलिखित पासपोर्टलाई विस्थापित गरेर MRP लागू गरेको राहदानी विभागले त्यसको झन्डै 11 वर्षपछि ई पासपोर्ट प्रयोगमा ल्याएको हो। अब विभागले दिने राहदानीमा विद्युतीय चिप हुने र त्यसमा सम्बन्धित व्यक्तिका विवरणहरू समाविष्ट हुने बताइएको छ। र अमेरिकाको शीर्ष सैन्य संस्था जोइन्ट चिफ्स अफ स्टाफका उपाध्यक्ष जनरल जोन हाइटनले
चीनको हाइपरसोनिक स्पेस हतियार अमेरिका विरुद्ध आकस्मिक आक्रमणका लागि प्रयोग गरिन सक्ने चेतावनी दिएका छन्। बेजिङसँग अत्याधुनिक हाइपरसोनिक प्रविधि रहेको पनि उनले स्वीकार गरेका छन्। गत जुलाई महिनामा चीनले ध्वनिको भन्दा 5 गुणा बढी गतिमा क्षेप्यास्त्र पृथ्वीमा परिक्रमा गराएको थियो। हाइटनले भने उनीहरूले लामो दूरीको क्षेप्यास्त्र प्रहार गरे, त्यो संसारभरि घुमियो र त्यसले हाइपरसोनिक ग्लाइड भेहिकल झार्यो जुन चीनसम्म पुग्यो। त्यो चीनको एक ठाउँमा ठोकियो। उक्त हतियार निर्धारित लक्ष्य नजिक पुगेको उनले बताए। त्यसलाई हाइटनले स्पुतनिक छैनसँग तुलना गरे। सन् 1977मा रुसले अन्तरिक्षमा पठाएको पहिलो कृत्रिम भू उपग्रहले अमेरिकालाई आश्चर्यचकित बनाएको थियो। चीनको नयाँ हतियारले पनि अमेरिकी अधिकारीहरूलाई आश्चर्यमा पारेको छ, किनकि उक्त हतियारले भौतिक शास्त्रको नियमलाई तोडेको छ। अमेरिकाको कुनै पनि हतियारभन्दा त्यो उत्कृष्ट रहेको छ। हाइटनले चीनको यो हतियार पहिले प्रयोग गर्न मिल्ने बताए। चीनले कुनै दिन अमेरिकामाथि 81 आणविक आक्रमण गर्न यसको उपयोग गर्ने हाइटनको विश्वास रहेको छ। चीनले आणविक हतियार पहिले आफैले आक्रमणका लागि प्रयोग नगर्ने नीति लिएको छ। हवस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। आज्ञा पाऊँ, नमस्कार।